राष्ट्रपति कसलाई बनाउने भन्ने बारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता। सरकारी बिदा धेरै भए पुनर्विचार गर्नुपर्ने देखिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। रवि लामिछानेले दिएको अभिव्यक्तिप्रति सबै सदस्यहरूको एकबद्धता र पूर्ण साथ भएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मनिष झाको अभिव्यक्ति। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई विपक्षी दलको नेताको सुविधा नदिन माग गर्दै परेको रिट दर्ता। भोलि सुनवाई हुने। राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्यालले लिन शपथ तथा गोपनीयताको शपथ। राष्ट्रपतिको निर्वाचन नजिकिएसँगै नजिकिए प्रधानमन्त्री प्रचण्ड र शेरबहादुर देउवा। केपी शर्मा ओली आक्रोशित। नागरिकताको भुमरीमा प्रधानमन्त्री प्रचण्डको सरकार। नागरिकता निष्क्रिय हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरियो। काठमाडौँका मेयर बालेन्द्र शाहले चलाए मैती देवीको प्रहरी बिटमा डोजर। पोखरामा विमान खस्नुको कारण फ्युल सप्लाईमा ठप्प हुनु देखियो निकै डरलाग्दो दृश्य। राष्ट्रिय स्वतन्त्र पार्टी सङ्गठन विस्तारमा केन्द्रित हुने, अब सरकारमा ध्यान नदिने। अर्थतन्त्रमा सुधार देखिन थालेसँगै सेयर बजार उत्साहित। नेप्सेमा 76 अङ्कको वृद्धि। सुदूरपश्चिमका मुख्यमन्त्रीलाई नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिने। राष्ट्रपतिमा नेपाली काङ्ग्रेसकै उम्मेद्वारले जिताउने र जित्ने नेता शेखर कैरालाको अभिव्यक्ति। राजमार्गमा अन्डा र कुखुरा फ्याँकेर झापाका किसानले गरे तीव्र विरोध। मसियो निकै ठुलो विटण्ड। बुधबार नेत्रविक्रम चन्द विप्लवले विशेष पत्रकार सम्मेलन गर्दै आखिर किन गर्दैछन् त सम्पूर्ण जानकारी। टर्कीमा गोर्खा भूकम्पको झझल्को 48 घण्टामा 243 प्राकम्प। मृत्युको हुनेको सङ्ख्या 5000 नजिक। कर्णाली प्रदेशमा फागुन 1 गते जनयुद्ध दिवस मनाइने, सार्वजनिक बिदा समेत दिइने। र पूर्व गृहमन्त्री रवि लामिछानेलाई फेरि गृह मन्त्रालयमा नियुक्त गर्न तीव्र दबाव। प्रधानमन्त्री प्रचण्डले के गर्लान् त यता केपी शर्मा ओलीको पनि दबाव र भेटघाट तीव्र। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख सत्ता साझेदार दलका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भावी राष्ट्रपति चयनका लागि हुने निर्वाचन र उम्मेद्वारका विषयमा छलफल भएको छ। भावी राष्ट्रपतिको विषयलाई लिएर नेकपा एमालेमा आशंका उत्पन्न भएको भनिएका बेला प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष केपी शर्मा ओलीबीच केही दिन यता छलफल बाक्लिन थालेको छ। आगामी 28 फागुनमा राष्ट्रपति विद्यादेवी भण्डारीको 5 वर्ष कार्यकाल पुरा हुँदा बिदा हुन लाग्दा नयाँ राष्ट्रपति चयनका लागि निर्वाचन हुँदैछ। आगामी 25 फागुनमा राष्ट्रपति चयनका लागि निर्वाचन हुँदैछ। सोही निर्वाचनलाई लिएर राजनीतिक गरमाउन थालेको छ। संसदको पहिलो दल नेपाली काङ्ग्रेसले समेत राष्ट्रपतिका आकांक्षा राख्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री प्रचण्डलाई प्रधानमन्त्री बनाउँदा राष्ट्रपति एमालेबाट बनाउने सहमति भएको नेकपा एमालेका नेताहरूले बताउँदै आएका छन्। तर काङ्ग्रेसबाट राष्ट्रपति बनाउन प्रधानमन्त्री प्रचण्ड सहमत भएको हो कि भन्ने संशय नेकपा एमालेमा देखिँदै आएको छ। उही संशयका बीच प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष केपी शर्मा ओलीबीच आज मङ्गलबार छलफल भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफल राष्ट्रपति निर्वाचन केन्द्रित रहेको थियो। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सहमतिमा राष्ट्रपति चयन गर्नुपर्ने बताउँदै आएका छन्, जसलाई नेकपा एमालेले असम्भव भनिरहेको छ। मङ्गलबार भएको भेटमा पनि अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिमा राष्ट्रिय सहमति हुन नसक्ने प्रधानमन्त्रीलाई बताएका छन्। उनले आफ्नो पार्टी एमालेका उम्मेद्वारलाई निर्वाचित गराउनु पर्नेमा जोड दिएका छन्। यसअघि सोमबार प्रधानमन्त्री प्रचण्डले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग संयुक्त रूपमा राष्ट्रपतिका विषयमा छलफल गरेका थिए। सो छलफलमा पनि केपी शर्मा ओलीले आफ्नै पार्टीको नेतालाई राष्ट्रपति बनाउन दबाब दिएको बुझिएको छ।
दर्शकबिन यसैबीच यता सरकारी बिदा धेरै भएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसबारे पुनर्विचार गर्नुपर्ने आवश्यक रहेको बताएका छन्। मङ्गलबार बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित प्रजातन्त्र दिवस मूल समारोह समितिको बैठकमा सरकारी बिदा धेरै हुँदा जनताको सेवा प्रवाह प्रभावित भएको बताउँदै उनले यसबारे पुनर्विचार गर्नुपर्ने आवश्यक रहेको बताएका छन्। उनले बैठकमा भने सरकारी बिदाहरू धेरै भए यसले जनताका काम गर्ने समय कम भएको छ, सेवा प्रवाहमा समस्या देखिएको छ, यसबारे पुनर्विचार आवश्यक रहेको छ उनले भनेका छन्। र हामीले मन्त्री परिषदमा पनि छलफल गरेका छौँ, गृह कार्य गरेर यसमा पुनर्विचार गर्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले प्रजातन्त्र दिवस, लोकतन्त्र दिवस, गणतन्त्र दिवस एउटै प्रकृतिको रहेको बताउँदै यसबारे थप छलफल गर्न आवश्यक रहेको बताएका छन्। उनका अनुसार गणतन्त्र दिवस मनाउँछौँ, प्रजातन्त्र दिवस मनाउँछौँ, लोकतन्त्र दिवस मनाउँछौँ, तर ती सबै कार्यक्रमको चरित्र एउटै भएकाले एकीकृत गर्नेतिर विचार गर्ने जरुरी भएको बताएका छन्। बैठकले आगामी फागुन 7 गते विविध कार्यक्रमका साथ प्रजातन्त्र दिवस मनाउने समेत निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मनिष झाले निर्वाचनपछि पार्टीले गरेका कामको निर्मम समीक्षाका साथ नयाँ कार्ययोजना बनाएर अगाडि बढ्ने बताएका छन्। उनले निर्वाचनपछिको छोटो अवधिमा दलका सबै पदाधिकारीले एकछिन विश्राम नगरी कि निकै तीव्र गतिमा कार्य सम्पादन गरेको दलले निष्कर्ष निकालेको बताएका छन्। नेता झाले भने पार्टी जहाँ छ हामी जे अवस्थामा छौँ त्यो प्रति सबैको स्वीकारोक्ति छ, सबैले स्वामित्व लिएका छौँ, हामी सबै ठिक ठाउँमा छौँ उनले बताएका छन्। पार्टीका अध्यक्ष रवि लामिछानेले समसामयिक विषयमा दिएको अभिव्यक्तिप्रति सबै सदस्यको एकबद्धता र पूर्ण समर्थन रहेको समेत उनको भनाइ रहेको छ। सांसद झाले राजनीति, निजी क्षेत्र, नागरिक समाजले जस्तै मिडियाबाट पनि आफ्नो जिम्मेवारी र भूमिकाको आत्मसमीक्षा गर्न जरुरी भएकाले भएको दलले धारणा राखेको बताएका छन्। मिडियाले राष्ट्रियता, सार्वभौम सुरक्षा, संविधान पालना गराउने जस्ता विषयमा अन्तर्निहित स्वार्थ स्वाभाविक भए पनि कुनै व्यक्ति र दल विशेषलाई निस्ता बनाउन खोज्नुहुन्न भने राष्ट्रिय स्वतन्त्र पार्टीको मत रहेको उनले उल्लेख गरेका छन्। अनुसन्धानकर्ता समेत रहेका झाले भने 7 महिनाको अवधिमा जुन क्षमता, दक्षता, रणनीति लिएर राष्ट्रिय दलको भूमिकामा पुगेको छ, अबको गन्तव्य भनेको वाचापत्रमा लेखिएका सबै सङ्गठनलाई बलियो बनाएर कार्यान्वयनमा लागिने बताएका छन्। युवा पुस्ताले राजनीतिक दललाई कसरी सञ्चालन गर्न सक्छ भनी उदाहरण प्रस्तुत गर्ने अठोट व्यक्त गर्दै उनले भने पछिल्लो पत्रकार सम्मेलन अर्को कार्यदिशामा हिँड्नका लागि टर्निङ पोइन्ट हो भनेर भन्दै रवि लामिछानेले दिएको अभिव्यक्तिप्रति सबै सदस्यको एकबद्धता र पूर्ण समर्थन रहेको मनिष झाले बताएका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय सभाको उपाध्यक्षमा निर्वाचित नेकपा माओवादी केन्द्रकी उर्मिला अर्यालले आज शपथ लिएकै छिन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आज राष्ट्रिय सभाका अध्यक्ष गणेशमान तिमल सिन्हाले पद तथा गोपनीयताको शपथ गराएका थिए। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतको उपस्थित रहेको थियो। सोमबार बसेको राष्ट्रिय सभाको बैठकले उनलाई उपाध्यक्षमा निर्वाचित गरेको थियो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेशमान तिमल सिन्हाले राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भनी एउटा मात्रै प्रस्तावको सूचना प्राप्त भएकाले राष्ट्रिय सभा नियमावली 2075 को नियम 8 बमोजिम सभाका सदस्य अर्याललाई राष्ट्रिय सभाको उपाध्यक्षमा पदमा निर्विरोध निर्वाचित भएको घोषणा गरेका थिए। दर्शकबिन यसैबीच नेपाली काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवालाई विपक्षी दलको नेताको सुविधा नदिन माग गर्दै परेको रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। अधिवक्ता विमल प्रसाद पोखरेलले सांसद सचिवालय विरुद्ध रिट निवेदन दिएका हुन्। सर्वोच्च अदालतकी न्यायाधीश सपना मल्ला प्रधानले उक्त रिट निवेदन दर्ता गर्न आदेश दिएकी छिन्। आदेश अनुसार आज रिट निवेदन दर्ता भएको छ। भोलि माघ 25 गते पेशी तोकिएको छ। दर्शकबिन यसअघि सर्वोच्चका रजिस्ट्ररले उक्त रिट दरपिट गरिदिएका थिए। दर्शक महानुभावहरू अन्ततः देउवालाई विपक्षी दलको नेताको सुविधा नदिन माग गर्दै परेको रिट दर्तामा भोलि सुनवाई हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन शाहले फेरि डोजर चलाउन सुरु गरेका छन्। मङ्गलबार काठमाडौँ महानगरपालिकाले मैतीदेवी चोकमा रहेको प्रहरी
बिटमा नै डोजर चलाएका छन्। मैतीदेवी चोकमा सडक र फुटपाथ मिचेर प्रहरी बेट निर्माण गरिएको भन्दै महानगरपालिकाले डोजर चलाएको छ। उक्त प्रहरी बेट हटाउने आग्रह गर्दा समेत अटेरी गरे पनि महानगरपालिकाले डोजर चलाइदिएको जानकारी प्राप्त भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले मैतीदेवीको प्रहरी बेटमा नै डोजर चलाइएपछि यति बेला हङ्गामा मचिएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रपतिको निर्वाचन नजिकिएसँगै प्रचण्ड र देउबा नजिकिएका छन्। केपी शर्मा ओली आक्रोशित भएका छन्। दर्शकबिन राष्ट्रपतिको निर्वाचन नजिकिएसँगै सत्तारूढ दल गठबन्धनमा खटपट सुरु भएको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दल गठबन्धनमा आबद्ध दललाई भन्दा बढी भाउ नेपाली काङ्ग्रेसलाई दिन थालेको चर्चा सुरु भएको छ। 26 पुसमा संसदमा विश्वासको मत लिँदै गर्दा प्रधानमन्त्री प्रचण्डले नेपाली काङ्ग्रेसको पनि मत पाएका थिए। सदनमा अभूतपूर्व मत हासिल गरेका प्रधानमन्त्री दाहालले भने सरकार सञ्चालनमा दबाव महसुस गर्न थालेका छन्। राष्ट्रपतिको निर्वाचनमा नेकपा एमाले आफ्नो उम्मेदवार विजयी हुने दाबी गरिरहेको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने राष्ट्रपतिको निर्वाचनमा समझदारी कायम गरेर जाने पक्षमा रहेको छ। उनले राष्ट्रपतिको निर्वाचनमा साझा सहमति खोज्न भन्दै नेकपा एमालेका उम्मेदवारलाई सहयोग नगर्ने सङ्केत गरिसकेका छन्। प्रधानमन्त्री दाहालले पछिल्लो अभिव्यक्तिलाई लिएर नेकपा एमाले नेतृत्व पङ्क्तिमा पनि सशङ्कित पैदा भएको छ। आइतबारको सांसद बैठकमा सत्तारूढ दल गठबन्धनमा खटपट सुरु भएको सङ्केत विशेष समयमा बोल्ने क्रममा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि गरिसकेका छन्। उनले काङ्ग्रेसलाई राजनीतिक अस्थिरता निम्त्याउने काम नगर्न समेत चेतावनी दिइसकेका छन्। यसैबीच रासपा सरकारबाट बाहिरिएसँगै प्रधानमन्त्री प्रचण्डले माधव कुमार नेपाल र उपेन्द्र यादवसँगै काङ्ग्रेससँग सहकार्यको हात बढाएका छन्। काङ्ग्रेसका शीर्ष नेताहरू पनि राष्ट्रपतिमा आफ्नो उम्मेदवारी विजयी हुने दाबी गर्दै आएका छन्। उनीहरू सरकारमा भने तत्कालै सहभागी नहुने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो अभिव्यक्ति र सक्रियताबाट नेकपा एमाले अध्यक्ष केपी शर्मा असन्तुष्ट बनेको चर्चा समेत चुलिन थालेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच यता नागरिकताको भुमरीमा प्रधानमन्त्री प्रचण्डको सरकार पुगेको छ। नागरिकता निष्क्रिय हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको छ। विधेयकले राप्रपासँग दूरी बढ्ने जोखिम बढेको छ। दर्शकबिन अमेरिकी नागरिक भनेपछि निष्क्रिय बनेको नागरिकता सक्रिय नगराई प्रयोग गर्दा रवि लामिछानेको सांसद पदसँगै गृह मन्त्रालय पद पनि समेत गुमेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासबाट आएको आदेशपछि उनी पूर्व गृह मन्त्री समेत बनेनन्। मन्त्रालयकै विवादमा राष्ट्रिय स्वतन्त्र पार्टी नै सरकारबाट बाहिरिएको छ। सरकारलाई दिएको समर्थन फिर्ता नलिएकाले तत्काल विश्वासको मत लिनुपर्ने जोखिममा परेको छैन सरकार। तर सरकार बाहिर बसेर राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर प्रधानमन्त्री पुष्पकमल दाहाललाई समर्थन गरिरहने सम्भावना भने कम देखिएको बताइएको छ। दर्शक महानुभावहरू अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चालु संसद अधिवेशनबाटै नागरिकता विधेयक पास गराउन देखिएका छन्। दर्शकबिन जसमा सरकारको अर्को घटक राष्ट्रिय प्रजातन्त्र पार्टी विपक्षमा रहेको छ। उनले सोमबारको मन्त्री परिषदको बैठकमा यही अधिवेशनमा विधेयक गर्ने गरी काम गर्न निर्देशन दिएका छन्। नागरिकता ऐन, सङ्घीय निजामती सेवा ऐन र एकीकृत शिक्षा ऐन अहिलेकै सांसद अधिवेशनमा पेश गर्ने पक्षमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रहेका छन्। उनले यसको वातावरण बनाउन सबै दलका प्रमुख सचेतकहरूसँग छलफल समेत गरेका छन्। शेरबहादुर देउबा नेतृत्वको सरकारले सांसदबाट पारित गराएर लाम लागेकाहरूका लागि राष्ट्रपति निवास पठाएकै विधेयक पुनः सांसदमा पेश भएमा राप्रपा स्वीकार गर्ने पक्षमा देखिएको छैन। यस अगाडि सो विधेयकको विरोधमा राप्रपा आन्दोलनमै उत्रिएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयक प्रमाणीकरण गरिनन् र सो स्वतः निष्क्रिय भएको थियो। अहिले प्रधानमन्त्री प्रचण्ड सोही विधेयकलाई संसदमा पेश गर्ने पक्षमा देखिएका छन्। विधेयकप्रति एमाले पनि सहमति थिएन। अहिलेको अवस्थामा उसको धारणा सार्वजनिक भएको छैन। तर राप्रपा भने प्रष्ट विपक्षमा उभिने देखिएको छ। यसले प्रधानमन्त्री प्रचण्ड र राष्ट्रपति बीच राप्रपा बीच विवाद सुरु गर्ने जोखिम देखिएको छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठ राष्ट्रपतिकोमा गएर रोकिएको विधेयक जस्ताको त्यस्तै संसदमा पेश भए स्वीकार्य नहुने बताएका छन्। सरकारमा रहँदैमा पार्टीको एजेन्डा नबदलिने उनको तर्क रहेको छ। यसैबीच उनले भने विधेयक कुन रूपमा आउँछ त्यो हेर्नुपर्छ। तर हिजोकै विधेयक जस्ताको त्यस्तै आए राप्रपाको समर्थन हुनै नसक्ने उनले चेतावनी दिएका छन्। नेपाली नागरिक नागरिकताबाट वञ्चित हुन नहुने भन्नेमा पनि पार्टी गम्भीर भएको उनले अभिव्यक्ति दिए।
दर्शकबिन यसैबीच यता नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले भोलि बुधबार विशेष पत्रकार सम्मेलन गर्ने जानकारी प्राप्त भएको छ। बुधबार दिउँसो 1 बजी काठमाडौँको जमल स्थित नाचघान घरबाट पत्रकार सम्मेलन गर्न लागि बताइएको छ। समसामयिक राजनीतिक विषयमा पत्रकार सम्मेलन गर्न लागि पार्टीका एक नेताले बताएका छन्। अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम र बन्दी रिहाई र मुद्दा फिर्ताको विषयमा जानकारी गराइनेछ। ती नेताले भने पछिल्लो पार्टी बैठकका निर्णय समेत सार्वजनिक गरिनेछ। सोही पत्रकार सम्मेलनमा नेत्रविक्रम चन्द विप्लवले पार्टीले अख्तियार गर्ने नीतिका विषयमा समेत जानकारी दिने बताइएको छ। पत्रकार सम्मेलनमा विप्लवसहित प्रवक्ता खड्गबहादुर विश्वकर्मा, प्रकाण्डसहित सचिवालय, पोलिट ब्युरो र केन्द्रीय सदस्य समेत सहभागी हुने बताएको छ। गत शनिबार विप्लवसहितका प्रवक्ता विश्वकर्मा कपिलवस्तुको शिवगढीबाट काठमाडौँ आएका थिए। त्यस लगत्तै माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्डसहित प्रवक्ता कृष्ण बहादुर मौर्य, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भेटिसकेका छन्। कानुन मन्त्री ध्रुव बहादुर प्रधानसहित सत्ता साझेदार दलका नेताहरूलाई समेत भेट्ने कार्यतालिका समेत बनेको अवस्था रहेको छ। दर्शकबिन यसैबीच यता झापाका किसानले बिर्तामोडको मुक्ति चोकमा अन्डा र कुखुरा फालेर विरोध जनाएका छन्। आफ्ना उत्पादनले उचित मूल्य र बजार पाउनु पर्ने माग गर्दै आफूहरूले अन्डा र कुखुरा सडकमा फालेर सरकारको ध्यान आकर्षण गराएको प्रदर्शनमा सहभागी किसान भारत चम्पल लगायतले बताएका छन्। दर्शकबिन यसैबीच कृषिमा आत्मनिर्भर हो भनेर सरकारले गरेको आग्रह अनुसार आफूहरू कृषि कर्ममा लागेर उत्पादन गर्न पनि गरेको, तर सरकारले त्यसको बजारीकरण नगरिदिएको बाध्य भएर सडकमा उत्रिनु परेको उनीहरूले बताएका छन्। हामीसँग 8 रुपैयाँमा किनेको अन्डा उपभोक्ताले 15 रुपैयाँमा किनेर खानु परेको छ। उनले भने सरकारले बजारीकरणमा सहयोग नगरेकै कारण बिचौलिया मोटाउन र किसान मर्ने स्थिति आएको छ। यो स्थिति हटाउन सरकारले पहल गर्नुपर्ने बताएका छन्। किसान सडकमा लिएर आएका अन्डा र कुखुरा त्यसै छोडेर फर्किएका थिए। कुखुरा पाल्ने स्थिति नै छैन, के पाल्नु भनेर त्यहाँ छोडेर आयौँ, किसानहरूले भनेका छन्। बढ्दो ब्याज महँगीका कारणले देशभरका किसानहरू मारमा परेको भन्दै प्रदर्शनमा सहभागी किसानहरूले यो प्रतिनिधिमूलक आन्दोलन भएको र यसमा झापाका सबै किसानको समर्थन रहेको जानकारी दिएका छन्। बिर्तामोड नगरपालिका 5 का वडा अध्यक्ष राहुल शर्माले भने स्थानीय कृषकले सडकमा कुखुरा र अन्डा फ्याँकेर प्रदर्शन गरेको भन्ने सुनियो। विरोध भएको चोक वडा नम्बर 5 र 6 को सङ्गम हो, तर आफूलाई समस्या पर्यो भने केही किसान आएका छैनन् भनेर उनले बताएका छन्। वडा नम्बर 6 का वडा अध्यक्ष रोहित प्रसाईले भने किसानको आन्दोलनबारे आफूलाई नै कुनै जानकारी नभएको बताएका छन्। वडाका कुनै पनि किसानले आफूलाई समस्या बारे नबताएको र आन्दोलन बारे नै थाहा नभएको उनको भनाइरहेको छ। आन्दोलनको बारेमा कुनै जानकारी छैन। प्रसाईले भने बजार क्षेत्र भएका कारण कसैले बाहिरबाट आएर आन्दोलन गर्यो कि भन्ने प्रश्न समेत गरिएको छ। झापाका स्थानीय रोशन विमलले पनि बिर्तामोड मुक्ति चोकमा पोल्ट्री फार्मले उत्पादनले मूल्य नपाएको भन्दै आन्दोलन गरेको सामाजिक सञ्जालमा लेखेका छन्। दर्शकबिन यसैबीच यता टर्की र सिरियामा अहिले भूकम्पका कारण शोकमा परेको छ। सोमबार बिहान सिरियाको सिमाना नजिक रहेको टर्कीको दक्षिण पूर्वी क्षेत्र स्थित गन्जिनटेप सहरमा 7.8 रेक्टर स्केलको भूकम्प गएको थियो। त्यसको केही बेरमा फेरि 7.5 रेक्टर स्केलको अर्को भूकम्प गएको थियो। लगत्तै दिउँसो 3 बजे 6 रेक्टर स्केलको भूकम्प गएको हो, जसका कारण दर्शक महानुभावहरू अहिलेसम्म 5000 नजिक मानिसहरूको मृत्यु भएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जानकारी दिएका छन्। अहिलेसम्म 20,000 भन्दा बढी मानिसहरू घाइते भएको रोइटर्सले जानकारी दिएको छ। टर्कीमा मात्र 3,400 मानिसको शव भेटिएको छ। भूकम्पका कारण ठूलो जनधनको क्षति भएको टर्कीय सरकारले 7 दिने राष्ट्रिय शोक घोषणा गरिसकेको छ। टर्कीले उद्धार तथा राहतका लागि अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरेको छ। दक्षिण कोरिया, भारत, जापान लगायतका देशले रेस्क्यु टिम पठाउने निर्णय गरिसकेको छ। यस्तै इराक र इरानबाट राहत सामग्री लिएर विमान सिरिया पुगेको छ। अस्ट्रेलियाले पनि राहत कार्यक्रममा खटिएको संस्थालाई $10 मिलियन अमेरिकी डलर दिने घोषणा गरेको छ। ग्रिसबाट उद्धार टोली भूकम्प प्रभावित क्षेत्रका लागि प्रस्थान गरिसकेको छ। अमेरिका, क्यानाडा लगायतका देशले पनि सहयोग घोषणा गरेका छन्। 40 घण्टासम्म 243 पराकम्प गएको बताइएको छ। दर्शक महानुभावहरू 40 घण्टामा 243 पराकम्प गएका हुन्। टर्की र सिरियामा 2072 सालको नेपालको गोर्खा भूकम्पको झल्को दिने गरी कयौं पराकम्पका धक्काहरू गइरहेका छन्। पछिल्लो 40 घण्टामा मात्र 243
रेक्टर स्केलको धक्का अक्टारको धक्का गएको उल्लेख गरिएको छ। ठुलो भूकम्पपछि पटक पटक भूकम्पहरू गइरहेका छन्। दर्शकबिन नेपालमा 2072 सालमा वैशाख 12 गते पछिल्लो पटक ठुलो भूकम्प गएको थियो। त्यसको झझल्को दिने गरी टर्कीमा सिरियामा दर्शक महानुभावहरू निकै भूकम्पहरू गएका छन्। दर्शकबिन यसैबीच यता अर्थतन्त्रमा सुधार देखिन थालेसँगै सेयर बजार उत्साहित भएको छ। नेप्सेमा 76 अङ्कको वृद्धि भएको बताइएको छ। सोमबार राष्ट्र बैङ्कले प्रकाशित गरेको पुस महिनासम्मको आर्थिक अवस्था सम्बन्धी प्रतिवेदनले मुलुकको अर्थतन्त्र कर्मिक रूपमा सुधार भइरहेको देखिएपछि सेयर बजारमा समेत उत्साहको माहौल बनेको छ। राष्ट्र बैङ्कको तथ्याङ्कले मुलुकको विदेशी मुद्रा सञ्चित 13 अर्ब 37 खर्ब रुपियाँ पुगेको देखिएको छ। केही समय अघिसम्म विदेशी मुद्रा सञ्चितमा ह्रास आएकै कारण मुलुक श्रीलङ्का जस्तो आर्थिक सङ्कटमा फस्ने हो कि भन्ने सर्वत्र चिन्ता रहेको थियो। यो सूचकमा सुधार आएसँगै राष्ट्रिय बैङ्कले लिएको कडाइका नीतिमा समेत खुकुलोपन आउन सक्ने र सेयर बजारमा लाभ पुग्ने अपेक्षामा लगानीकर्ताहरू रहेका छन्। यसैबीच मङ्गलबार नेप्से परिसूचक 76.64 अङ्कले बढेको छ। यस दिन नेप्से 3.65% बढेर 2177.34 बिन्दुमा बन्द भएको जानकारी प्राप्त भएको छ। मङ्गलबार नेप्से परिसूचक बढेसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको बताइएको छ। दर्शकबिन यसैबीच यता पोखरामा भएको विमान दुर्घटनाको निकै डरलाग्दो खुलासा भएको छ। इन्जिनमा फ्युल सप्लाई हुन नसकेपछि पोखराको सेती नदी खोजमा एती एयरलाइन्सको ATR विमान 72 दुर्घटना भएको प्रारम्भिक निष्कर्ष निकालिएको छ। माघ 1 गते बिहान दुर्घटनाग्रस्त उक्त विमानको अनुसन्धानको प्रारम्भिक निष्कर्ष निकाल्ने क्रममा उडानमा छँदा इन्जिनमा इन्धन नपुगेको प्राविधिक रिपोर्ट आएको बताइएको छ। यात्रु 68 जना र चालक दलका 4 सदस्यसहित 72 जना बोकेर काठमाडौँबाट पोखरा उडेको एती एयरलाइनको जहाज नयाँ अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नुभन्दा 1 मिनेट अघि सेतीको खोजमा दुर्घटनामा हुन पुगेको थियो। दुर्घटनामा विमानस्थलमा सवार सबैजनाको निधन भएको थियो। दुर्घटनाग्रस्त विमानको ब्ल्याक बक्स सिङ्गापुरमा परीक्षण गरिएपछि काठमाडौँ टोली काठमाडौँ फर्किएको छ।